मेरो घर अब यहाँ हाम्रो घरदेखि चाहिँ 10 मिनट 5 मिनट अगाडि यहीँ बोर्डर नजिकै भएको हुनाले यही बाटोमा कुनै किसिमको त्यस्तो चेकपोस्टकै नभएको हुनाले यो बाटोबाट दलालले धेरै दिदीबहिनीहरू ओसार पसार गरिरहेको त्यसै बाटोमा त्यही बाटोमा म पनि अब परेर दलालको फन्दामा परेर अब त धोकामा परे त मलाई आफ्नै फुपूले बेच्यो भने तिम्रो त कसको हातमा जान्छौ कसको हातमा म चाहिँ कुवेत हो गएको वैदेशिक रोजगारको बारेमा कुवेतै गएको हो घरको आर्थिक स्थिति कमजोर भएको कारणले गाउँको दिदीबहिनीहरू सबै गइराख्नु भएको थियो कमाएर आउने जाने प्रक्रिया भइरहेको थियो त्यही भएर अब उहाँहरूलाई कमाउने आउने गरेको देखेर म पनि कमाउन सक्छु कि आफ्नो केही 2-4 पैसा कमाएर केही गर्न सक्छु कि भन्ने सोचले गर्दाखेरि भाइ बसे बस्छ नि त्यही घरको कामको लागि हो घरेसी कामको लागि भनेर गएको तर मुखमा थुक्ने हड्डी मासु खाने यस्तरी हड्डी फालिदिने मुखमा आङमा भात सबै प्लेटको उल्टिदिने यस्तो गर्ने फिट्ने गर्थे 5 बजेदेखि 1 बजे राति 1-1.5 बजेसम्म राति काम गर्थे अनि पैसा नदिने त्यसमाको दिदीले मतलब उहाँ दाइलाई भनेर अनि बम्बईको त्यो रेलबाट बसालेर लखनऊसम्म उतारिदिनु भनेर अनि लखनऊमा मेरो बुढा र एउटा गाउँको मान्छे गएर मलाई लिएर आउनुभयो अनि त्यहाँदेखि म शक्ति समूहमा लाग्यो वान अफ आवर लोकल पार्टनर इज Shakti Samuha. Shakti is the first survivor-led organization in the world. They help survivors in a different way. You know, in Nepal, there are a lot of stigma attached to the survivors of human trafficking, and Shakti especially helps them to rebuild their life in society and to reintegrate with family. कतिपय अवस्थामा नसम्हाल्ने सोचाइ पनि नराम्रो हुने त्यही भएको भएर शक्ति समूहमा अब गएर कुनै तालिमहरू सिकेर कुनै अब सिपहरू सिकेर अथवा शक्ति समूहबाट कुनै केही कुराहरू जानकारी लिएर हामी पनि आफ्नो परिवारसँग गाउँ समाजसँग हेलमेल भएर बस्न सक्छौँ भन्ने धारणा शक्ति समूहबाट टाइम पुगाएर जानु उहाँ गइयो जान्छ अनि त्यही दिदीहरूले कुरा बुझ्नुहुन्छ त्यही पैसा मतलब निर्ब्याज दिनुहुन्छ त्यो निर्ब्याज खेलाउँछ बेचबिखनमा नपरुन् भनेर गाउँ गाउँमै भन्दै हिँड्छु र भित्ता भित्तामा त्यो पत्रहरू चित्र बनाएर दिनुहुन्छ सरहरूले ठुलो फाइलहरू कागजहरू त्यो लगाएर भित्तामा चपाइदिन्छौँ गुम्तीको दोकानमा चपाइदिन्छौँ घर दैलो कार्यक्रम गरिरहेका छौँ यसमा पनि हामी त्यो विदेश जाने महिला दिदीबहिनीहरूलाई सूचना दिने गरिरहेका छौँ जसमा विदेश जाँदा कुन मेन पावरबाट जाने सरकारबाट दर्ता भएको मेन पावर हो कि जस्तै दिदीबहिनीहरू विदेश जाँदा कसरी दलालले लैरहेछ कि कसो गरिरहेछ त्यो बारेमा पनि हामीले पहिला गत सालमा 5 जना दिदीबहिनीहरूलाई सामाएर त्यो पनि हामीले यहीँ मैना पोखरी जिल्ला प्रशासनमा बुझाएका थियौँ देशविधानमा पर्ने दासत्वमा पर्ने जुन त्यो छ त्यसलाई चाहिँ मुक्त गर्ने नेपालमा नै मुक्त गर्ने किसिमको उद्देश्यले नै परामर्श दिन चाहन्छु र भोलिका दिनहरूमा त्यस्तो दासत्व र बेचबिखनमा कोही दिदीबहिनी दाजुभाइहरू नपरुन् भन्ने मेरो चाहना छ चा।